घुम जोरबंगलो महाविद्यालयको शिक्षा सडकमा आन्दोलनबारे जानकारी गराउँदै नवगठित बोर्डलाई बधाई एवं शुभकामना टक्राई बोर्डको दायित्वबारे स्टाफ वेलफेयर एसोसिएसनका अध्यक्ष डाक्टर महेश दाहालले स्मरण गराएका छन्। शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा देखा परेका समस्या समाधान हुने अपेक्षा राखेका छन्। महेश दाहाल घुम जोरबंगलो कलेज स्टाफ वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट लगायत मसँग हाम्रो घुम जोरबंगलो कलेजका विभिन्न प्राध्यापकगणहरू हुनुहुन्छ अनि विशेष गरी एक्जिक्युटिभ बडीका सम्पूर्ण मेम्बर्सहरू पनि हुनुहुन्छ। विशेष आज सबैलाई सूचित गराउनु पर्ने अवस्थामा हामीले केही कुरा लिएर आएका छौँ। तीमध्ये आजभन्दा केही वर्ष अघिदेखि नै हामी एउटा अभियानमा छौँ, घुम जोरबंगलो महाविद्यालयलाई सरकारीकरण गरिनुपर्छ भन्ने, र गत 3-4 महिनादेखि हामी एउटा आन्दोलनमा पनि शिक्षा सडकमा नाम लिएर उत्रन बाध्य भएका थियौँ। त्यो आन्दोलनलाई हामीले पूर्व प्रिन्सिपल सेक्रेटरी अनि माननीय डिएमको कतिवटा सुझाउ अनि उहाँको हामीप्रतिको कतिवटा उहाँले दिनुभएको सल्लाह अनुरूप हामीले यस भोटको समयमा भने संवैधानिक प्रक्रियालाई पनि हामीले सम्मान जनाउँदै केही क्षण स्थगित गरेका थियौँ। त्यसपछि हाम्रा विद्यार्थीहरूले आन्दोलन गर्ने भनी 2 तारिकदेखि घोषणा गरेका थिए। यहाँ परीक्षा चलिरहेको थियो, त्यसले गर्दा फेरि हामीले विद्यार्थीहरूलाई पनि केही दिन नगरिदिने अनुरोध गऱ्यौँ र फेरि 6 तारिकदेखि गर्नुपर्छ भन्ने उहाँहरूको घोषणा थियो। त्यसलाई पनि हामीले उहाँहरूलाई होइन, केही दिन परीक्षा चलिरहेको हुँदाखेरि अहिले नगरेर परीक्षा सकेपछि मात्र गर्ने हामीले अनुरोध गऱ्यौँ र विशेष हाम्रो प्र्याक्टिकल इक्जाम्सहरू 21 तारिकसम्म जाने हुँदा त्यस समयसम्म हामीले यो परीक्षाका कारण आन्दोलनलाई स्थगित राखिरहेका छौँ। त अघि आइरहेका कुराहरूमध्येमा हामीमध्ये एउटा कुरो के आइरहेको थियो भने बोर्ड गठन नभएसम्म यसलाई जिटिएबाट पनि यसको निश्चित टेक लिनको निम्ति असुविधा भइरहेको जानकारी हामीलाई पूर्व प्रिन्सिपल सेक्रेटरीले जनाउनु भएको थियो। अब भने बोर्ड गठनको प्रक्रिया पनि सुरु भइसकेको हामीलाई बोध गरेको छ र जो पनि यसमा विजयी भएर आउनुभयो उहाँहरूलाई पनि हामी बोर्ड गठन प्रक्रियामा विजयी भइसक्नुभएका सम्पूर्णलाई हामी बधाई टक्राउँदै यस विषयलाई उहाँहरूले अगावै कतिपय व्यक्तित्व आएर हामीलाई वचन पनि दिनुभएको थियो। आन्दोलन हामीले गरिरहेको समयमा हाम्रो विजय भएपछि यस विषयलाई हामी लिएर कार्य गर्नेछौँ भन्ने हामीले त्यसलाई स्मरण गरिरहेका छौँ र उहाँहरूले पनि निश्चय नै यसलाई स्मरण गरी शिक्षा जस्तो एउटा विशेष स्थितिमा अनि प्राध्यापक प्राध्यापिकागण शिक्षाको निम्ति अराजनैतिक रूपमा आफ्नै सामर्थ्यमा यसरी उठिरहेको स्थितिमा उहाँहरूले निश्चय नै उहाँहरूको पक्षबाट हुने कार्यलाई गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र उहाँहरूको यो अभिभारालाई एकपल्ट हामी पुनः स्मरण पनि गराइरहेका छौँ र हामी निश्चय नै उहाँहरूप्रति विश्वस्त छौँ भन्दै म आफ्नो कुरालाई यहीँ राख्दछु।